48 घण्टामा म नसुतेको जीवबला मात्र खोजेर हिनेको हैन कहिले लमजुङ जान्छ कहिले गोरखा जान्छ पुलिसले देखि लिएर हामी सबले खोजिराको त्यसलाई म चाहिँ तिमीहरूलाई चाहिँ त्यो मेरो गल्ती छैन भने त्यो रेकर्डिङ जीवबलाई घर फोन गरेछ त्यो मैले चाहिँ त्यसरी रेकर्डिङ गरिराखेछु त्यो पठाउँछु जीवबले भनेका छन् दा सरी दाई प्लिज झन् गाह्रो भइराछ मलाई फ्रेशमा र्‍याप हान्न गाह्रो हुन्छ प्लिज दाई What's up guys, welcome back to my channel which is fine yo Guys, today we are going to have a final rap battle for the final episode We are going to have a courier voice We are going to have a courier voice We are going to have a rap battle We are going to have a check on the person We are going to have a YouTube video We are going to have a fat video We are going to have a Sandesh brother video We are going to have a brother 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 We are going to have a mommy We are going to have a brother We are going to have a brother अब कहाँ छ त के पुग्यो भनेर होइन पुरै यहाँ लमजुङमा हो कि के हो भन्दै चाहिँ यहाँ सन्देश ब्रदरले अब यहाँ ब्रदर्सहरूको होइन म पुरै फलो गरेर हुन्छ होइन हिपहप न्युजहरूदेखि लिएर सबै होइन अब यहाँ बादल ब्रदरलाई त कहिले चिन्दैन र सन्देश ब्रदरलाई कहिले चिन्दैन र है मैले चाहिँ अब यहाँ जीव ब्रदरको सबै चेक गरिरहेको छु नि त गाइस जो पनि हामीले होइन पुरै हेरेर आउँछु के भइरहेछ कसो भइरहेछ फाइनल किन भएन यहाँ त्यहाँ है त्यही भएर आज पनि भिडियो देखिहाले हेरेर मलाई हाले गाइस अब यसो विचार गरेँ अब मेरो सब्सक्राइबर छ सबै हेरेको छु होइन हामी आज पनि सँगै हेरौँ न त भनेर टक्क राखेर यहाँ हेर्न आइसकेँ तपाईँहरूसँग गाइस है त्यही भएर गाइस अब ढिला नगरिकन So hello and what's up YouTube, it's your boy Sandesh right here. So welcome back to the another video. So as a video, I'm gonna talk about some positive energy. Kina ki jo sari Z-Bob final battle bara gaya bhayeka thie. Tyaspachi dherai news haru aireko thiyo, dherai kuraharu aireko thiyo, dherai comments haru pani aireko thiyo. Hakim जर्ज हाकिमको बारेमा एकदमै नेगेटिभ पोइन्ट्स अनि जसरी पहिलाको ब्यारलमा उहाँले चाहिँ जी बबलाई एउटा राम्रो मार्गमा ल्याउनको लागि एउटा कुराहरू गर्नुभएको थियो कमेन्ट्सहरू दिनुभएको थियो त्यसको कमेन्टको आधारमा हाकिमले चाहिँ केही गरेको हो कि भन्ने कुराहरू धेरैको आइरहेको छ सो त्यसको बारेमा म कुरा गर्न चाहन्छु सो विदाउट वेस्टिङ एनी टाइम सो लेट्स गेट इनटु द भिडियो एज यु नो फाइनल ब्यारल हिजो थियो एनडिएफको र फाइनल ब्यारल एकदमै सक्सेसफुल रूपमा पुरा भइसकेको छ तर त्यसमा एउटा एकदमै अनफर्चुनेट कुरा भएको थियो जी बब त्यसमा पार्ट हुन पाएनन् र प्लस डिभाइडले फाइनली त्यो ब्यारल जितिसकेका छन् त्यो चाहिँ फेसबुकतिर आउट भइसकेको छ सो आई थट आई वुड से टु यु सो त्यही नै भएको छ र धेरै फ्यान्सहरू एकदमै अपसेट थिए त्यसको बारेमा र त्यो सो बिचमा नै एकदमै जी बबको हुन्छ नि चियर आइरहेको थियो र जी बबको खै भन्ने कुराहरू आइरहेको बेला जज हाकिमले हामीले खोजिरहेको छौँ 48 घन्टादेखि भनेर एउटा भन्नुभएको थियो कुरा त्यो एकचोटि सुनौँ त्यसको आमाले नि माफी मागेको छ फेसबुकमा नराखेको मैले होइन किनकि आमाहरूको बेस गर्नुहुन्न भनेर तिमीहरूलाई कसलाई प्रब्लम छ जीवाउँछ म यहाँ छु है प्रुफ छ है 48 घन्टामा म नसुतेको जीवाउँलाई मात्र खोजेर हिँडेको होइन त्यसले त्यो ड्रगको क्रेभिङले गर्दा चाहिँ त्यो हिजो हाम फालेर के अरे तिन तलाबाट हाम फालेर भागेको छ त्यो होइन 48 घन्टा भइसक्यो त्यसको आमा होइन त्यसको बाउ दुबईमा बस्छ मलाई फोन आएको आइसक्यो म खोजेको खोजेछु तिमीले जीव भन्दा मलाई किन टिन्न भएर नि त्यो फुच्चे भागे छ मैले फाइनलमा फ्यान्सहरू आउँछ तेरो भन्दा नि मानेन त्यसले 48 घन्टा हामी सुतेको छैनौँ त्यसलाई खोज्दा कहिले लमजुङ जान्छ कहिले गोर्खा जान्छ पुलिसलेदेखि लिएर हामी सबले खोजिरहेको त्यसलाई मेरो केटाहरू अझै पनि हिजो 10 बजे गएको अझै पनि गोर्खामा बसिरहेको छ आउनु पाएको छैन सो हेर्नु पनि आउनु पाएको छैन त्यो ट्याप खाने तरिकाले भागे थियो कसैले जीवो भन्नु मन छ नि खोज्नु गयो भने म नि प्लिज भेट्न चाहन्छु अब यो कुराहरू देखेपछि होइन मैले त अब अगाडिको क्लिप्स चाहिँ देखाएको थिएँ होइन अब यहाँ होइन कसरी सन्देश ब्रदर ल्याएछ है अब हेर्नु न यस्तो कुरा भइरहेको छ कि होइन कतिले चाहिँ अब सबैलाई नै एनडिएफलाई नै होइन पुरा हेट गर्छ जाने अब जीवलाई हराउनलाई होइन यस्तो गराइहाल्छ त्यस्तो होइन क्या ल भिडियो हेरेपछि थाहा हुने होइन दाजुले नै हाकिम दाजुले 28 घन्टा पुरा होइन खोजेर एनडिएफ फ्यामिली मिलेर कति होइन उनीहरूलाई पनि थाहा छैन होइन जीव ब्रदरले राम्रो सो ल्याउँछ होइन पुरै सबैलाई होइन राम्रो सोध्यौँ भनेर उनीहरूले त्यस्तो जाने होइन जीवलाई हटाउनु हुन्छ त कस्तो दिमाग पनि के सोच्छन् क्या कोही कोही त यस्तो लुवाट हुन्छन् है अहिले अब पुरै गोर्खामा छ अरे ब्रदर होइन अब यहाँ पुरै देख्नु पनि आयो यस्तो अपडेटहरू थाहा थिएन नि त गाइस हामीलाई होइन पुरै तिन तलादेखि हाम फालेर गाडी जीव ब्रदर यार कडा मान्छे हेर हो अब यसबाट हामी के थाहा पाउँछ गाइस जीवको गल्ती पनि होइन उसलाई चाहिँ अब त्यो ह्याबिट एडिक्टले हो क्या गाइस होइन अब तपाईँलाई थाहा छ नि होइन जो एडिक्टेड पर्सनहरू हुन्छ नि होइन उनीहरूसँग चाहिँ होइन अब कस्तो ह्याबिट बसिसिया हुन्छ अब नि अब यस्तो नसाहरू लिनलाई नपाएर कस्तो भएर हुन्छ नि त होइन अब त्यही कुरा चाहिँ आफैले बुझेर गऱ्यो भने मात्रै हो गाइस होइन नत्र होइन त्यो नसाकेले गरेर जहाँ पनि भागे नि होइन अब पुरै रियामा बसेर त खानु पाइँदैन नि त तपाईँलाई थाहा छैन त्यो होइन कति मान्छे अब सुध्रिने यहाँ जानु भने त अब त्यो रियाबाट पछि आउने बेलै अब देखा भाग्यो भने त्यो होइन एनडिएफको हातमै छ नि होइन यार कम त्यो हामीले बुझ्नुपर्छ एनडिएफहरूको हात छैन एनडिएफहरूलाई पनि होइन कति ल्याउन मन रहेछ ल त्यहाँ देख्नु पनि होइन हामीले त्यसै हाकिम दाजुलाई गाली गरेर हुन्छ एनडिएफ फ्यामिलीलाई त्यसै हेल्प गरेर हुन्छ त त्यो गरेन हुने कुरा किनकि होइन दाईकै मुखबाट सुन्नु पनि होइन दाईलाई नै भेट्न मन छ कि दाईले कति गरेका छन् अब नत्र होइन पुरै पोखराबाट अस्ति नै ल्याउन त्यसै ल्याउँथे आफै सोच
सोच्नु न होइन, त्यो यस्तो हो पुरै ल्याउनु मन नलाई जिताउनै मन नभएको थियो होइन, पुरै त्यही किडन्याप गरेर चाहिँ यहाँदेखि होइन, त्यही बेला बालै दिन्थेन नि एएनडिओ फ्यामिलीले होइन, त्यही भएर चाहिँ एएनडिओ फ्यामिलीहरूलाई चाहिँ हामीले होइन पुरै सपोर्ट गर्नुपर्छ, हेट होइन कि चाँची भन्नु पनि हो, अब जीवा ब्रो त त्यसै पनि होइन पुरै ब्लोअप हुन्थ्यो होला, तर एएनडिएफकै होइन पुरै माध्यमबाट आएको थियो नि त होइन, त्यो पनि हामीले नबिर्स्यौँ न होइन। जीवा ब्रदरको त म पनि फ्यान हो कि, मलाई पनि हेर्न मन थियो उसलाई फाइनलमा, फाइनलमा ऊ भावे जित्थ्यो स्योर, नो हेट टु एनीबडी। जजहरूलाई पनि थाहा छ नि त, अर्को जज जजले भन्नुभएको थियो नि, अहिलेसम्म होइन जीवा जस्तो कोही पनि देखाएको थिएन, लास्ट ऱ्यापेटर इन्भाइरोमेन्ट गएर हेर्नु, तर जे जसो भए पनि होइन अब यहाँ भइसक्यो होइन, मान्छे नै सो अप नभएपछि होइन सो त अगाडि बढाउनु परेन, त्यो त होइन एएनडिएफ फ्यामिलीहरूलाई हेट गरेर भयो त, अनि एएनडिएफ ब्रदरहरूलाई हेर्नु अनि भनेर जीवालाई हेट गर्ने पनि होइन, जीवा ब्रदरले पनि आफै जान जान गरे होइन, उसको त्यो होइन पुरै कुलतमा फसिसकेको कुलतको लागि गरेर हो के गाइज होइन, पुरै नसामा जो छ नि होइन, नसा पहिला जसले लिन्छन् होइन उनीहरूलाई थाहा छ कति एडिक्ट भएपछि होइन, मान्छेको ज्यानै पनि छोडेर भएको छ, तिन तलबाट हाम्रो भनेपछि मान्छे मर्दैन भने कमन म्यान, त्यो ज्यान स्यानको मतलबै छैन कि, त्यही भएर त्यो जीवा ब्रदर आफ्नो फ्रेस माइन्डमा छैन कि, त्यो एडिक्सन भएर हो क्या, त्यो एडिक्टको होइन पुरै एउटा बिहेभियरले गरेर ऊ हालेर भाग्यो क्या, त्यहाँ आफ्नो ज्यानकै मतलब थियो नि, उसलाई ऱ्याप ब्याटलको के मतलब हो, त्यही भएर हामीले होइन प्रे गर्नुपर्छ क्या, झन् उसको स्वास्थ्य चाहिँ राम्रो होस् भनेर कि, ऱ्याप ब्याटल भने त फेरि हाल्छ, उसको गीतहरू राम्रो आउँछ होइन, त्यो हो नि त, अब ऱ्याप ब्याटल जितेर पनि गीत चित आएन भने त्यसै गायक भने के काम हो, त्यही भएर हामीले जीवा ब्रदरलाई होइन पुरै माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन, अनि एएनडिओ फ्यामिलीहरूलाई पनि सपोर्ट गर्नुपर्छ क्या, हेट गर्ने होइन, कसैलाई पनि हेट नगरौँ न, सबैजना अगाडि मिलेर बढौँ न होइन, त्यसरी पो होइन पुरै हामीले नेपाललाई नै अगाडि ल्याउन सक्छौँ, नेपाली हिपहपलाई नै अगाडि ल्याउन सक्छौँ, सबै आफै जुटाएछ, आफै हेट गरेछ, कसैले अब राम्रो कुरा ल्याउनु खोजेको छ, एएनडिओ फ्यामिलीहरूले राम्रो कुरा ल्याउनु खोजे होइन, सोहरू ल्याएर कसरी होइन पुरै वर्ल्ड वाइड भाइरल भइसक्यो नि होइन, त्यो त होइन अगाडि मात्र बढ्छ कि, सबैले रियाक्ट गरेर अगाडि बढाउनु हो कि, आफै हेट गरेर होइन कहाँ अगाडि हुन्छ, ताने छ खुट्टा अरूको अनि कहाँबाट हुन्छ, हामी सबैको होइन आफ्नो फिल्डमा भए पनि सबैजना अगाडि मिलेर गयो भने त होइन कति अगाडि पुगिन्छ क्या, त्यो सोचौँ न यार। सो एएनडिएफको फुल फ्यामिली नै जीवाबलाई खोज्न एकदमै लागि परिरहेको छ, तर अहिलेसम्म भेटाइरहेको छैन, सो त्यो एकदमै स्याड न्युज हो। सो कुरा के आइरहेको छ भन्दाखेरि जीवाब तिन तलाबाट हाम फालेर हि हेज गन टु लमजुङ, लमजुङतिर लागेको कुराहरू आइरहेको छ, तपाईँहरूले कतै देख्नुभयो भने प्लिज सपोर्ट होइन एएनटिएफलाई मेसेज गरिदिनु होला, कतै तपाईँहरूले देख्नुभयो भने लमजुङको कोही हेर्दै हुनुहुन्छ भने प्लिज हेल्प दिस होइन, मलाई मेसेज गरे पनि हुन्छ, मलाई कमेन्ट गरे पनि हुन्छ, आई वुड रियली एप्रिसिएट द्याट। अनि एउटा भिडियो आएको छ एएनटिएफबाट जसमा चाहिँ बोलिएको छ रिह्याबको बिल्डिङबाट जसरी जीवा भागेका छन्, त्यो भिडियोहरू आउट भएको छ, त्यो एकचोटि हेर्नु होला। बाबु जीवाबलाई यहाँ तिन तलामा राखे होइन, पुछेको क्यामेरामा केही देख्दैन है, त्यसो यता बाहिर कुनै क्यामेरा छैन है, त्यहाँबाट हामीले भएको होइन त, तिन तलाबाट हामीले होइन त। सो जीवा फाइनल अगाडि होम भिजिट जाँदा त्यसरी भागेका थिए, लगाइदिनु भने पुरै भिडियो नै आएछ यहाँ कहाँबाट हाम फाल्यो भनेर होइन, पुरै जस्तै कुचिन गरी हाम फालेछ जीवा ब्रदर, त्यो भएपछि मान्छेलाई होइन त्यो लाइफकै मतलब छैन कि, त्यो कसरी भने होइन घर गएपछि होइन खान पाइँदैन, नसा लिन पाइँदैन, हो त्यो भएपछि होइन त्यो सोच आयो होइन भाइ हो क्या, त्यसपछि हो त्यो नसाले गरेर भाइ हो कि गाइस होइन, हामीले एएनडिएफलाई होइन पुरै नेगेटिभ एनर्जी दिएर कामै छैन, हेड गरेर कामै छैन, उनीहरूलाई त अझै हामीले सपोर्ट गर्नुपर्छ, ठिक छ होइन, अब के यस्तो भइहाल्यो, उनीहरूलाई पनि यस्तो नहोस् भन्ने थियो कि, जीवा ब्रदर फाइनलमा आओस् सबैलाई छ नि यार, दिमाग नभए होइन लुहाटहरू मात्रै हो कि होइन, जीवा ब्रदरलाई होइन लगेर भगाइदियो होइन, त्यो कन्सपिरेसीहरू के हो के त्यो काम नलाग्ने कुरै बुझ्दै बुझ्दैन म होइन, मिल्दै मिल्दैन कुरा नै, त्यही त है मान्छेहरूले अब कहाँबाट कहाँ कुरा होइन ल्याएर ड्रामा त हो सबै कहाँ, त्यसपछि त सिद्धिको नि रियल ट्रुथ त यहाँ यसरी आएपछि मान्छेहरू चुपचाप भइहाल्छ नि त्यसपछि, तर कहिले यो अपडेट आयो अर्को हाकिम दाइले होइन अर्को अपडेट दिनुभएको छ अरे होइन, पुरै रिप्लाई दिनुभएको छ अरे होइन लाइभमा, त्यो पनि हेरौँ त एउटा होइन, पुरै बादल ब्रदरले यहाँ ल्याइरहेको छ भिडियो, त्यो हेरिहाल्नु चेक गरिदिइहाल्नु, अरू अरू जे जे भनेर गाली गर्ने होइन कसैलाई नै होइन, हामी पनि मान्छे नै हो, तिमीहरू पनि मान्छे हो, हामीले राम्रो गर्नु खोज्छ होइन, जीवा नाइदर तिमीहरूले हामीलाई नराम्रो भने ठिकै छ, तिमीहरूलाई नि म भेट्छु, हेरौँ न कसो कति दम छ त्यस बेला देख्छ है, हेर्न हेर त्यस बेला के हुन्छ, म तिमीहरूलाई आफू आफू तिमीहरूको घरमा चिया न घरमा तिमीहरूको घरमा चिया नआउँछु सबको, हेर्दैछ
चिन्छस् तिमीहरूलाई चिनाउनु पर्यो है ल ल है म अहिले आउनु त्यो अहिले पढाइन्छु म ल म त्यो पढाइन्छु अलि कल पढाइन्छु मलाई यो अब त एनडिएम मार्का जज पनि बस्दैन मलाई इरिटेट भइसक्यो त्यो मान त्यो जोपाइदेले मान्छेले नचिन्दो रहेछ कि यिनीहरूले राम्रो गर्नु खोजे नि नचिन्दो रहेछ हेड कमेन्ट गर्नेहरू छ नि छाडा बोलेर यिनीहरू मान्छे चिनेको छैन रहेछ बाबु अब मैले तँलाई पहिला भनेको थिएँ गर्निर भनेको थिएँ अब ठिक छ फेम पायो अब कसरी राम्रो भयो कसरी नराम्रो आई डोन्ट केयर होइन जितिहाले अब त म जज पनि होइन अहिले त बाहिर छु हिजोसम्म थिएँ कन्ट्र्याक्टमा थिएँ अब त म जज पनि होइन होइन सबले चिन्छ यो जो जसले हेडफोन लेखिराखेको हुन्छ है यो चाहिँ म चाहिँ तिमीहरूलाई चाहिँ त्यो मेरो गल्ती छैन भने त्यो रेकर्डिङ चाहिँ बबुलाई भर्खर फोन गरेछ त्यो मैले चाहिँ त्यसरी रेकर्डिङ गरिराखेको छु त्यो पठाउँछु म है अब चाहिँ जज होइन म है एउटा कुरा चाहिँ हाकिम दाईलाई चाहिँ किन हेट गरिरहेको छु कि तिमीले हाकिम दाईले त होइन अस्तिमा पनि त्यो ऱ्याप ब्याटलमा होइन रियलै भनिदिएको हो कि तिमीहरू त्यो अब होइन मान्छेलाई होइन सुधार्नलाई दाइले त्यस्तो भनेको हो कि तिमीहरू त्यस्तैमा चम्किन्छौ या हाकिम दाई राम्रो थियो हुन्छ होइन कहिले कहीँ अब ठ्यास चुज होला यहाँ त्यहाँदेखि भइहाल्छ तर हाकिम दाईले होइन पुरै अर्गनाइज गरेर जज बसेर अस्तिमा पनि अब यहाँ बुद्ध दाईको पालादेखि रबारदेखि होइन दाजुले होइन गर्दै आयो कि मैले त्यहाँदेखि त्यहाँ त्योभन्दा अगाडिदेखि नै दाई होइन नेपाली हिपमा इन्भल्भमेन्ट हुन्छ कि अनि त्यस्तो दाईलाई हेट गर्नुहुन्छ भने आज आएर त्यो बाबुको बारेमा ऊ त्यो होइन त्यो लिङ्कै छैन या दाईलाई त्यसै हेड गरेर हुन्छ हाकिम दाई त हामीले चाहिन्छ नि अर्को केही होइन आयो भने सो त हाकिम दाई आउनुपर्छ यार अब तिमीहरूले गरेर होइन हेड त्यसै गरिदिएर होइन दाई पनि नआउने विचारमा भइसक्यो क्या यीमा यो ल्वाटहरू होइन भेडाहरूलाई दियो भने यस्तो दिक्क लाग्छ त्यसै हेड गर्दै हिँड्छ नि जसलाई पनि यार मुख छार्दै हिँड्यो होला अनि हाकिम दाईलाई रिस उठ्दैन क्लियरली हेर्नु छ भने चाहिँ दाई कति फ्रस्ट्रेटेड भइसक्यो कि दाईले यार अब त्यो राम्रै गरेको छ त्यत्रो हेड गर्नु खोजिरहन्छ नो स्पोन्सर लिएर त्यस्तो गर्न आएको अरे दाईले अब यहाँ कति गर्नु खोजेको छ नेपाली हिपहपलाई त्यो बुझ्दैन नि क्या एउटा कुरा देखेपछि होइन नराम्रो कुरा एउटा भएपछि राम्रो कुरा सब बिर्सिन्छ कति कन्ट्रिब्युट गर्नुभएको छ होइन पुरै हेर्नु नि त्यहाँ पुरै यमो बुझ दाइले कति रेस्पेक्ट गर्नुहुन्थ्यो हाकिम दाइले त्यो बुझ्दैनन् कि यार पाहाहरू त्यसै मलाई झन् सिकाउँछ नि कि अब यस्तो देखेपछि मलाई झन् सिर्छु क्या हाकिम दाइले त होइन सबैको राम्रो होस् भन्दै हिँड्नु भएको छ यार कमन म्यान केही गरौँ न हामी पनि होइन राम्रो होइन पोजिटिभ एनर्जी अगाडि लगौँ न यो सोहरू त फेरि आउँछ नि एनडिएफको अर्को सो आउला र होइन फेरि जिबब ब्याग आउला त्यो पनि हामी सोचौँ अहिलेको लागि मात्र नसोचौँ कि अहिले भएर होइन भएन जिबबले जित्न पाएन भने जिबबको फ्यान भन्दैमा त्यो जेपाई त्यो अरूलाई हेड गर्दै हिँड्यो त जिबबको फ्यान म पनि भयो होइन म होइन पुरै हाकिम दाइलाई होइन ए मुख छार्दै हिँड्दिनँ होइन पुरै जेपाई त्यो भन्दै हिँड्दिनँ कि दाईको कमेन्टमा भिडियोमा लाइभ त्यसै गएर भनेर हुन्छ हाकिम दाईले किन होइन पुरै जीवबद्धलाई उ गर्नुहुन्छ त एकचोटि त्यो दाईले होइन त्यसलाई अब होइन ऊ राम्रो होस् उसको होइन बानी व्यवहार राम्रो होस् होइन पुरै यो सुध्रोस् भनेर भने त त्यो पनि बुझौँ न होइन ख्याल ख्यालमा केही भनेको छ भने मान्छेहरू त्यसै चम्किँदैछ एन्ड यसका साथै गाइज तपाईँहरूलाई थाहा नै छ एएनटिएफको तर्फबाट थुप्रै ठाउँमा थुप्रै व्यक्तिहरू पठाइएको थियो जीवबलाई खोज्नलाई त्यसैले जीवबले हाकिम दाईलाई मेसेज गरेका थिए जसमा उनले भनेका थिए कि सबै व्यक्तिहरूलाई फिर्ता पठाइदिनु मलाई एकदमै डर लागिरहेको छ सो त्यो मेसेजको स्क्रिनसट तपाईँहरू हेर्न सक्नुहुन्छ जीवबले भनेका छन् दा सरी म पछि आफै आउँछु नि राति डोल खान मन लाग्यो अनि निस्क्या हो प्लिज सबलाई फिर्ता पठाइदिनु पहिल्यै पछि डर लागिरहेको छ सबलाई फिर्ता पठाइदिनु न प्लिज दाई म एक मन्थ पछि आउँछु दाई प्लिज झन् गाह्रो भइरहेछ मलाई फ्रेसमा ऱ्याप हान्न गाह्रो हुन्छ प्लिज दाई सो यो थियो जीवबले हाकिम दाईलाई गरेको मेसेज जसमा उनले भनेका छन् कि उनलाई खोज्न आएका सबै व्यक्तिहरूलाई फिर्ता पठाइदिनु प्लिज त्यसैले गाइज प्लिज स्टप द हेड टुवर्ड्स एएनटिएफ किनकि एएनटिएफको यसमा कुनै पनि हात छैन लगाए त्यहाँ प्रुफ पनि देख्नु होला होइन अझ दाइले कल रेकर्डिङै गरेको थिएँ हाकिम दाइले अब यस्ता यस्ताहरूलाई त कल रेकर्डिङ देखाउनु पनि पर्दैन क्या दाइले पनि होइन अब स्योर हो कि होइन भनेर होइन पुरै कल रेकर्डिङ गरेर अब कल त्यहाँ भएको होला नि त दाइको होइन त्यही भएर अब दाइले कन्फर्म गरेर हाल्यो भनेपछि होइन पुरै बुझ्नु न हाकिम दाजु त अझै होइन जीवबलाई होइन राम्ररी होइन सेफ ल्याउँ भनेर मान्छेहरू पठाइरहेको क्या अब ब्रदरलाई चाहिँ होइन है गाह्रो भएर यस्तो भएर बुझ्नु भयो नि होइन कति स्टोरीहरू होइन यहाँ यसरी अनफोल्ड भइरहेको छ क्या मान्छेहरू त्यसै चम्किन्छन् यार कमन म्यान हाकिम दाइले केही राम्रो गर्नुहुन्छ त्यही भएर कि नेपाल कहिले पनि अगाडि बढ्न सक्दैन कि अब नेपाली हिपमा के राम्रो गर्न चाहिँ भने जसले चाहिँ गरिरहेको छ उसलाई नै होइन पुरै हेट गर्दै अब दाई रिसाएन नि क्या अलिकति दिमाग सोचौँ न यार हाकिम दाईलाई त्यसै उचालिदिएर अब त्यो भएपछि होइन हाकिम दाईलाई अब केही होइन पुरै सोहरू पनि गर्न होइन मन लाग्दैन क्या एउटा मान्छे भएपछि एउटा मान्छेलाई होइन रेस्पेक्ट दिउँ न होइन आफूभन्दा ठुलोलाई अलिकति रेस्पेक्ट दिएर होइन जसले चाहिँ गरेछ केही होइन कन्ट्रिब्युट गरेछ नेपाली हिपलाई केही हामीले
रेस्पेक्टले होइन बोल्नु क्या, थाहा नै नभइकन त्यसै उफ्रिया हुन्छ अनि ल हेर्नु त्यहाँ कसरी जीव ब्रदरले नै होइन हाकिम दाईलाई मेसेज गरेर है त्यहाँ पनि मैले भनेको थिएँ नि नसाकै लागि हो होइन ब्रदर त्यस्तो भएको भनेर होइन त्यही त्यो खानालाई दौडेर होइन किनकि अब अब फाइनल छ नसा नभएपछि ऱ्याप खान लाग्दैन जीव ब्रदर ऊ त्यो भएपछि अब के गर्ने त उसलाई होइन पुरै एडिक्ट भएको मान्छेलाई त अब त्यो चाहियो चाहियो नि त होइन सधैँ त्यही गरेर होइन पुरै ऱ्याप हानेर मान्छे अनि त्यो बानी नै बसियो क्या बानी अब बिग्रेपछि मान्छेको कति गाह्रो हुन्छ त्यो मलाई थाहा छ जो जो चाहिँ अब अडिकको अगाडि बस्छ चाहिँ उनीहरूले बुझ्छ क्या यो कुरा नबुझ्नेहरूलाई त त्यो लुवाठालाई म जति पनि सम्झाउन सक्दिनँ होइन यस्तै पारा हुन्छ हाकिम दाईले त केही गर्न खोजेको छैन होइन दाजुलाई त होइन सधैँ सपोर्ट छ यहाँबाट है एएनटिएफ फ्यामिलीहरूलाई पनि सबैलाई सपोर्ट छ है अनि मेरो जीव ब्रदरलाई पनि सधैँ सपोर्ट छ है जीव फ्रेसमा हामी कुरा सुनेको छौँ नि त होइन अब उसलाई चाहिँ अब त्यही अब त्यो होइन पुरै नसाकै लाइफ मान्छे कति तडपिरहेको हुन्छ नि त म त्यो बुझ्छु क्या एडिक्ट मान्छेहरूलाई पनि हामी त्यसरी हेल्प गर्नुहुन्न क्या तर त्यो क्या अब यस्तो यस्तो अपडेटहरू आएर होइन म तपाईँहरू चाहिँ हेर्छु भने कति अब थाहा भयो नि त कति अपडेटहरू होइन भिक्षा रोड टु सन्देश ब्रदर होइन भिक्षा रोड बाजल ब्रदर सबैको म भिडियो त तल राखिदिन्छु च्यानलहरू पनि राखिदिन्छु ब्रदरहरूको है त्यति भन्दै गएर अब तपाईँहरू यहाँ नयाँ निश्चित गरेर सब्सक्राइब गर्नु चाहिँ जानु न कन्ट्रिब्युसन है त्यहाँ किनकि नयाँ नयाँ खतरा त्यो भोलिदेखि आउँछु काहीँ छैन है पुरै रियाक्सनको भिडियोहरू आउँछ त्यही भएर तपाईँहरूको केही रिक्वेस्ट छ भने तल राख्नु कमेन्टमा जुनको धेरै रिक्वेस्ट आउँछ त्यही भन्नु आउँछु फर्स्टमा है ल त्यति भन्दै गाइज अब चाहिँ म जान्छु सु गाइज नेक्स्ट भिडियो मार्क गाइज फिस जेनको स्टो मिस्टेस है त मलाई इरिटेट भइसक्यो त त्यो जो पाइदेले मान्छेले नचिन्दो रहेछ कि यिनीहरूले राम्रो गर्नु खोजे नि नचिन्दो रहेछ क्या